ढोरपाटन नगरपालिका का प्रमुख देवकुमार नेपालीज्यू आजको यस दुःखद घडीमा उपस्थित विशिष्ट महानुभावहरू, यो वडा नम्बर 9 का आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सबभन्दा पहिला त म नेपाल सरकारको तर्फबाट र व्यक्तिगत रूपमा 17 गतेको बाढीबाट यस भेगका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको जुन असामयिक निधन भएको छ त्यसप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र यस क्रममा केही व्यक्तिहरू घाइते पनि हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्न चाहन्छु र मृतकहरूका परिवारहरूप्रति पनि म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो यस क्षेत्रका माननीय ज्यूले भने जस्तै हामी हिजै नै आउने कुरो थियो। हामी नजिकै आइपुगेका थियौँ र मौसमको कारणले गर्दाखेरि हामी फिर्ता आउनु पर्यो र आज हामी यहाँ तपाईहरूको यस ठाउँमा आइपुगेका छौँ र यो दुःखद क्षणमा हामी तपाईको साथमा छौँ, यस नगरवासीहरूको साथमा छौँ, यहाँका वडावासीहरूको साथमा छौँ। यो ऐक्यबद्धता हामीले व्यक्त गर्नको निम्ति हामी यहाँ आएका छौँ, किनभने यो हाम्रो दायित्व पनि हो, हाम्रो कर्तव्य पनि हो कि सरकारले दुःखको घडीमा नै जनतालाई साथ दिनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनताको उद्धार गर्नुपर्छ। यो जुन सरकार छ यो तपाईहरूले नै निर्माण गरेको सरकार हो, यो जनताको सरकार हो र जनताको सरकारको प्रतिनिधिको हैसियतले यहाँ तपाईहरूको यो दुःखको घडीमा यहाँ आउनु हाम्रो कर्तव्य थियो। हामीले त्यो कर्तव्य निर्वाह गरेका छौँ र यसको साथसाथै हामीले तत्काल तपाईहरूको सेवाको निम्ति, यहाँको केही उद्धारको निम्ति, तात्कालिक उद्धारको निम्ति हामीले केही राहत सामग्री पनि लिएर आएका छौँ। हुन त यो हिजै जुन दिन घटना घट्यो त्यही दिनै हामी आउनु पर्ने थियो, तर कारणवश हामी आउन सकेनौँ। अहिले हामीले केही राहत सामग्रीहरू लिएर यहाँ आएका छौँ र यहाँको तथ्याङ्क अनुसार 76 घरहरू पूर्ण रूपमा चाहिँ क्षतिग्रस्त भएका छन् र अन्य कैयन चाहिँ घरहरू जोखिममा छन्, आंशिक रूपमा क्षति भएका छन्। यहाँ पूर्वाधारहरू पनि क्षतिग्रस्त भएका छन्। यहाँ पुलहरू, स्कुलहरू, स्वास्थ्य चौकीहरू, विद्युत गृहहरू र मुख्यतः अझै यो बाटो पनि चाहिँ क्षतिग्रस्त भएको छ र यसको पुनर्निर्माणको कामको बारेमा पनि यहाँका प्रतिनिधिहरूले यहाँ राख्नु भएको छ। पक्कै पनि चाहिँ सरकारले यी क्षतिग्रस्त पूर्वाधारहरूको पुनर्निर्माणमा अवश्य पनि चाहिँ ध्यान दिनेछ र सरकारको नीति अनुसार हामीले तत्काल जनतालाई चाहिँ राहत पुर्याउने नीति सरकारको छ। त्यो अनुसार देशमा जहाँ जहाँ अहिले बाढी पहिरोले जुन क्षति पुर्याएको छ, जनधनको त्यहाँ क्षति भएको छ, त्यसलाई तत्काल राहत दिने चाहिँ सरकारको नीति छ। त्यो अनुसार हामीले राहतहरू सबै ठाउँहरूमा हामीले पुर्याएका छौँ। यहाँ पनि चाहिँ यहाँ हामीले ल्याएका छौँ र नपुगहरू आगामी दिनमा पनि यहाँ आउने नै छ राहतका कामहरू है। र मृतकहरूको लागि जो मृतक यो क्रममा भएका छन् उनीहरूलाई पनि केही राहत रकम दिने, क्षतिपूर्ति दिने भन्ने छ। विगतमा हरेक मृतकहरूलाई 1 लाख रुपैयाँ दिने भन्ने थियो र अहिले सरकारले त्यसलाई 2 गुणा बढाएको छ र हरेक मृतकहरूले 2 लाख उनीहरूले राहत रकमहरू उनको परिवारले पाउँछन्। र त्यस्तै जुन घरहरू क्षतिग्रस्त भएका छन् पूर्ण रूपमा क्षतिग्रस्त घरहरू सरकारले बनाइदिने भन्ने नीति छ र आफै बनाउने हो भने सरकारले चाहिँ 3 लाख रकम त्यहाँ दिने र अरू थप 2 लाख अरू थप चाहिँ
ऋणहरू पनि सरकारले दिन सक्छ भन्ने चाहिँ सरकारको नीति छ र पूर्वाधारहरू जहाँ भत्किएका छन् ती सबै सरकारले बनाउने भन्ने सरकारको नीति छ। त्यो अनुसार यहाँ जुन पूर्वाधारहरू भत्किएका छन् ती सबै सरकारले गर्नेछ। हामीले यो क्रममा हामीले भौतिक मन्त्रीलाई पनि ल्याउने हाम्रो योजना थियो, तर कारणवश हामीले ल्याउन सकेन। यो बाटैकै सन्दर्भमा अरू शहरी विकास मन्त्रीहरू यो जुन पूर्वाधारहरू जो भत्किएका छन्, स्कुलहरू, घरहरू, स्वास्थ्य चौकीहरू, त्यसको निर्माणको निम्ति यहाँ हामीले शहरी विकास मन्त्रीलाई पनि ल्याउने भन्ने हाम्रो योजना थियो। किनभने सरकारले यो सम्बन्धित मन्त्रालय मार्फतबाट चाहिँ यो पुनर्निर्माणको कामलाई अगाडि बढाउँछ। विगतमा जुन भूकम्प जाँदाखेरि यो पुनर्निर्माण यो प्राधिकरण निर्माण गरेर त्यो माध्यमबाट सरकारले पुनर्निर्माणको काम गरेको थियो। कतिपय कामहरू अझै पनि बाँकी छ। त्यो भूकम्पको बेला जुन पूर्वाधारहरू भत्किएका थिए त्यो झन्डै त्यो 70-80% चाहिँ पुरा भइसक्यो, केही कामहरू बाँकी छ। र यही क्रममा यो जुन विपदबाट भएका क्षतिहरूलाई पनि चाहिँ अब पुनर्निर्माणको जुन मापदण्डहरू हामीले हिजो जो बनाएका थियौँ त्यही मापदण्ड अनुसार चाहिँ भत्किएका घरहरूलाई चाहिँ बनाउने भन्ने सरकारको नीति छ। र यसमा जनताहरूको आफ्नो चाहिँ चाहना अनुसार उनीहरूले आफैले बनाउने वा सरकारले बनाइदिने चाहिँ त्यो कुराहरू टुङ्गो लागिसकेपछि अनि त्यही अनुसारले यो क्षतिग्रस्त घरहरूलाई पुनर्निर्माणको प्रक्रियाहरू चाहिँ सुरु हुन्छ। यहाँ नगरका प्रमुखजीले पनि भन्नुभएको छ कि उता नगरको तर्फबाट पनि हामीले घरहरू चाहिँ बनाउने र यहाँ पूर्वाधारहरू पनि जहाँ भत्किएका छन् आफ्नो क्षमता अनुसार हामी त्यो गर्नेछौँ भन्ने र यहाँ विपदबाट हुने क्षतिहरूलाई कसरी त्यसको पुनर्निर्माण गर्ने, त्यसको क्षतिपूर्ति कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ सरकारले 3 तहको संरचनाहरू निर्माण गरेको छ। एउटा केन्द्रमा हाम्रो यो विपद यो जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणको समिति र परिषदहरूको संरचना हामीले गठन गरेका छौँ। त्यो माध्यमबाट र यो पुनर्निर्माणको काम राहतको कामहरू हुने गर्छ र प्रदेश स्तरबाट पनि त्यस किसिमको संरचनाहरू निर्माण गरिएको छ र स्थानीय तहबाट पनि यो विपद व्यवस्थापन समितिहरू यो संरचनाहरू गठन गरिएको छ र यिनी तिनै तहका सरकारहरूको समन्वय र संयुक्त सहकार्यमा यी पुनर्निर्माणको कामहरू अगाडि बढ्छन्। हामीले अब यी जो तथ्यहरू आइसकेपछि अब यहाँ कुन तहबाट यी पुनर्निर्माणको कामहरू गर्ने भन्ने कुराहरू हामी त्यसलाई टुङ्ग्याउँछौँ र कतिपय संरचनाहरू पूर्वाधारहरू प्रदेशले निर्माण गर्न सक्छ, कतिपय स्थानीय तहले नै गर्न सक्छ र कतिपयहरू जो स्थानीय र प्रदेशबाट हुन नसक्ने सम्भव नभएकाहरू केन्द्रबाट गर्ने भन्ने नीति छ। त्यो अनुसार चाहिँ यो पुनर्निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। अब यहाँ धेरै कुराहरू यहाँ आइसकेका छन्। अब अहिले हामी विशेष गरेर चाहिँ यो दुःखको घडीमा चाहिँ सरकार तपाईँहरूको साथमा छ भन्ने त्यो अनुभूति र त्यो सन्देश दिनको निम्ति यहाँ आइपुगेका छौँ। अब हाम्रो कामको सुरुवात भएको छ। अब आजदेखि अब हामीले राहतका कामहरूलाई अगाडि बढाएका छौँ र यहाँ सबै तथ्यहरू आइसकेपछि यहाँको जिल्लाको स्थानीय तहबाट यी सबै तथ्याङ्कहरू प्राप्त भइसकेपछि केन्द्रबाट पुनर्निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। सकेसम्म यसलाई छिटोभन्दा छिटो हामीले चाहिँ पुनर्निर्माणको कामलाई पनि हामी अगाडि बढाउनेछौँ। बर्खा अझै सकिएको छैन। यो भदौ अब पश्चात चाहिँ यो बर्खा चाहिँ अन्त्य हुनेछ र पुनर्निर्माणको काम पनि यो बर्खाको अन्त्य पश्चात चाहिँ हामीले सुरु गर्न सक्छौँ। त्यस कारणले म नेपाल सरकारको तर्फबाट यहाँका स्थानीय सबै जनसमुदायलाई के आश्वस्त पार्न चाहन्छु भने यो दुःखको साथमा सधैँ सरकार तपाईँको साथमै नै हुनेछ र पुनर्निर्माणको काम जुन तपाईँहरूले अपेक्षा गर्नुभएको छ यो अपेक्षालाई नेपाल सरकारको तर्फबाट हामी अवश्य पनि चाहिँ यसलाई पुरा गर्नेछौँ र छिटोभन्दा छिटो यो पुनर्निर्माणको कामलाई हामी अगाडि बढाउनेछौँ। यही प्रतिबद्धता पनि आजको यस दुःखद क्षणमा नेपाल सरकारको तर्फबाट यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सरकारको तर्फबाट हामीले तपाईँहरूको जुन विश्वास हो त्यसलाई हामी कायम राख्नेछौँ र यो दुःखलाई यो शोकलाई एउटा शक्तिमा बदल्नको निम्ति नेपाल सरकारको तर्फबाट यहाँहरू सदैव चाहिँ
साथ रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो कुरो यही टुङ्ग्याउँछु। धन्यवाद। जस्तै अहिले यो जिल्लामा भएको बाढीको वितरणले गर्दा कतिपय बालबालिकाहरू बेसहारा हुनुभएको छ। यसलाई सरकारले कसरी सम्बोधन गर्न सक्छ, यसबारेमा के छ ठोस खाका? बालिका जो बेसहारा भएका 3-4 जना बच्चाहरू अघि वडा अध्यक्षज्यूले भन्नुभयो, यस विषयमा गृह मन्त्रालय तहबाट अथवा सरकार तहबाट के गर्न सक्छ? किन भन्दा उनको शिक्षा दीक्षा पालन पोषणको भविष्यको सुनिश्चितताका लागि यसरी बेचल्लीमा परेको परिवारलाई कसरी सम्बोधन गर्न सक्छ? योजनाबद्ध तरिकाले के छ योजना? अब सरकारको नीति त्यस किसिमका जो बेसहारा बालबालिकाहरू छन् उनीहरूको व्यवस्था गर्ने, उनीहरूको शिक्षा दीक्षाको, उनीहरूको पालन पोषणको, भोलि गएर उनीहरूको रोजगारीको व्यवस्था गर्ने सरकारको नीति छ। अहिले यो कुराहरूलाई हामीले कार्यान्वयन पनि गरिरहेका छौँ। अहिले सडक बालबालिकाहरूलाई चाहिँ सरकारले विभिन्न सङ्घ संस्थाहरू मार्फतबाट चाहिँ उनीहरूलाई चाहिँ शिक्षा दीक्षाको व्यवस्था गर्ने, उनीहरूको आवासको व्यवस्था गर्ने गरेको छ। त्यही अनुसार चाहिँ यहाँ पनि त्यस किसिमका जो बालबालिकाहरू जो छन् तिनीहरूको व्यवस्थापन, शिक्षा दीक्षाको, पालन पोषणको सरकारले गर्ने नीति छ। त्यो अनुसार हामी गर्छौँ। अब यहाँको यो खोलाका तटीय क्षेत्रको बस्तीहरू भएको हुनाले यसको जोखिम फेरि पनि कम भएको छैन। किन भन्दा खोलाले आफ्नो धार अझै बढाएर गएको छ। यी बस्तीलाई अन्त सार्न सकिने हो कि यसबारेमा के हुनसक्छ? अब यो विषयमा पनि सरकारको नीति जो जोखिमयुक्त स्थानहरूमा जुन बस्तीहरू छन् तिनीहरूलाई स्थानान्तरण गर्नुपर्छ भन्ने नीति छ र त्यो अनुसार काम पनि भइरहेको छ। र यहाँ पनि जहाँ जोखिमयुक्त बस्तीहरू छन् भने यहाँको अध्ययन गरेर कुन ठाउँमा त्यसलाई स्थानान्तरण गर्ने भन्ने कुरा सरकारले गर्छ। र अब अस्ति भर्खरै यहाँ सिन्धुपाल्चोकको घटना तपाईँहरूले सुन्नुभएको होला। त्यहाँ जोखिमयुक्त एउटा बस्ती थियो, त्यसलाई अहिले चाहिँ स्थानान्तरण गरिएको छ। अलिक सुरक्षित ठाउँमा अहिले त्यहाँको बस्ती बसाइएको छ त्यसलाई अस्थायी रूपमा। पछि त्यसलाई स्थायी रूपमा चाहिँ त्यसलाई व्यवस्था गरिन्छ। त्यही अनुसार यहाँ पनि जुन जोखिमयुक्त बस्तीहरू छन् अब त्यसलाई सरकारले स्थानान्तरण गर्ने नीति अनुसार चाहिँ त्यसलाई अगाडि बढाउँछ। धन्यवाद। राष्ट्रिय राजनीतितिर जाउँ। सरकारले जनतामा जुन यो कोरोना सङ्क्रमणले जुन समस्या परेको छ, आर्थिक मन्दी डावाडोल छ, यस्तो अवस्था छ, सरकारले के गर्दैछ? अब केही राहतका लागि जनतालाई अलिकति गर्नको लागि? अब यो कोभिड-19 का विरुद्ध यसको रोकथाम, यसको नियन्त्रणको लागि सरकारले आफ्नो ठाउँबाट अधिकतम प्रयास गरिरहेको छ र यसको विस्तारलाई रोक्नको निम्ति सबै उपायहरू अपनाइरहेको छ। र त्यो परिणाममा हेर्दाखेरि अहिले नेपालमा अन्य मुलुकको तुलनामा चाहिँ यो कोभिडको विस्तारलाई हामीले चाहिँ धेरै हदसम्म चाहिँ यसलाई नियन्त्रण गर्न हामी सफलै छौँ। र अब अहिले हिजोको तुलनामा सङ्क्रमणमा वृद्धि भए पनि त्यसको अनुपात धेरै कम छ। त्यस्तै मृत्यु दर पनि धेरै कम छ। हामी चाहिँ छिमेकीकै हामी हेर्दाखेरि अन्य मुलुकहरूमा जुन ढङ्गको स्थिति छ त्यो स्थितिभन्दा हाम्रो राम्रो स्थितिमा हामी छौँ। तैपनि अधिकतम रूपमा अझ पनि हामीले हाम्रो प्रयासलाई अगाडि बढाइरहेका छौँ। मन्त्रीजी एउटा क्वेसन म गरेँ, नीति तथा धेरै कार्यक्रमका कुरा आए, 2 लाख रुपियाँ वृद्धको पनि पाउँछ भन्ने कुरा आयो। धेरै यहाँ गाउँले दाजुभाइहरू हुनुहुन्छ जसलाई धेरै नीति पनि थाहा नहोला। त्यसमा चाहिँ अबको कति समयभित्र सबैको घर बनेर पुनर्स्थापना हुन्छ र उहाँहरूले के आश गर्न सक्नुहुन्छ र के पाउनुहुन्छ? त्यसको प्रश्न राहत रकम उहाँहरूले तुरुन्तै पाउनुहुन्छ जो मृतक परिवारहरूले। अब यहाँबाट अब हामीले जिल्ला मार्फतबाट उहाँहरूलाई उपलब्ध गराउँछौँ। त्यो कयौँ ठाउँहरू हामीले त्यसै दिन पनि भोलिपल्ट नै हामीले उपलब्ध गराएका छौँ। अब यहाँ सिडिओ साहब यहीँ आउनुभएको छ। अब यसलाई छिटोभन्दा छिटो उहाँहरूले पाउनुहुन्छ त्यो राहत रकम। घरहरू चाहिँ निर्माण गर्ने कुराहरू अब यो बर्खा सकिएपछि सुरु हुन्छ चाहिँ। स्वास्थ्य चौकी थियो, आधारभूत स्वास्थ्य सेवा यही सामामा सिम्बोलिक रूपमा चाहिँ एउटा यहाँ उभिनु